87 वर्षीय बबरजन गुरुङ घर अगाडि घाम तापेर बसिरहेका थिए। एक्कासी उनको टाउकोमाथि चर्को आवाज निकाल्दै जहाज अनियन्त्रित अवस्थामा उडिरहेको थियो। उनले हेर्दा हेर्दै त्यो जहाज 3 पटक दायाँ बायाँ कोल्टिँदै बाँसको झ्याङमा ठोकिएर सेतीको खोचमा खस्न पुग्यो। केही बेरमै चर्को आवाज आयो, धुवाँको मुस्लो छुट्यो, दन्दनी आगो बल्न थाल्यो। तत्कालै मानिसहरू घटनास्थलमा जम्मा भए। यदि जहाजले मात्र 10 सेकेन्डको दूरी पार गर्न सकेको भए जहाज रनवेमा ल्यान्ड गर्न सक्थ्यो। तर अचानक 9N जहाजमा त्यस्तो के खराबी आयो जसले गर्दा अनुकूल मौसम र भौगोलिक अवस्था हुँदाहुँदै पनि जहाज दुर्घटना हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यति एयरलाइन्सको जहाज 9NANC दुर्घटना र यससँग सम्बन्धित अवस्थाहरूको बारेमा चर्चा गर्नेछौँ। यति एयरलाइन्सको जहाज 9NANC आइतबार बिहान 8:10 मा पोखरा उड्नुपर्ने थियो। कमान्डर थिए क्याप्टेन कमल केसी र सहयोगी अन्जु खतिवडा। यतिकै अर्को जहाज 9NALN पनि 6:55 मा पोखरा उड्नुपर्ने तालिका थियो, जसलाई उडाउँदै थिए क्याप्टेन रामोद श्रेष्ठ र MK श्रेष्ठले। तर यात्रु कम भएको भन्दै उडान मर्ज गरियो। केसी र खतिवडा पोखरा नै जाने भए, तर अर्को जहाजमा। जहाजसँगै परिचारिका पनि फेरिए। उनीहरूसँग परिचारिकाका रूपमा के राणा र SR ठकुरी जाने निश्चित भएकोमा सिर्जना होङचुन र ओसिन आले मगर पोखरा उडे। बिहान 8:05 मा पोखरा उडेका क्याप्टेन केसीको टिम 9:18 मा काठमाडौँ फर्किएको थियो। फेरि क्याप्टेन केसीको टिम 68 जना यात्रु बोकेर 10:33 मा काठमाडौँको रनवे छोड्दै पोखरातर्फ सोझिए। जहाज ठिक 10:52 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका थियो। जहाजमा चालक दलका 4 सदस्य सहित 57 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन, 2 जना कोरियन तथा अर्जेन्टिना, अस्ट्रेलिया, आइरिस र फ्रान्सका 1-1 जना नागरिक थिए। पोखरा विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर ATC का अनुसार आइतबार यतिको दोस्रो उडान अवतरण गर्ने तर्खरमा रहेका बेला विमानस्थलको भिजिबिलिटी 7 किलोमिटर थियो, जबकि अवतरण गर्न 5 किलोमिटर भिजिबिलिटी पर्याप्त हुन्छ। हावाको गति पनि प्रति घण्टा 5.5 किलोमिटर मात्र थियो, अर्थात् जहाजलाई अवतरणमा बाधा पुग्ने स्थिति थिएन। जहाज नयाँ विमानस्थलको रनवे 30 लेखनाथ तर्फबाट सहजै अवतरण गर्न सक्थ्यो। बिहानको उडानमा चालक दलले यही धावन मार्ग प्रयोग गरेका थिए। यसपालि भने उनीहरूले पुरानो विमानस्थलतर्फ फन्को लगाएर रनवे 12 बाट अवतरण गर्न अनुमति मागे। बाधा अडचन र अरू ट्राफिक नभएकाले ATCले पनि केही नसोधी अनुमति दिए। जहाज लङ फाइनल हुँदै फाइनल एप्रोचमा थियो, अर्थात् धावन मार्ग छुन 1800 मिटर मात्रै टाढा थियो। यता टावर जहाज अवतरण गराउने तयारीमा थियो। उनीहरू यतिको कर्मचारी रिसिभ गर्ने तयारीमा थिए, तर पोखरा टावरले देखिसकेको जहाज एकाएक बिलायो। पुरानो विमानस्थलबाट तुरुन्तै उडाइएको प्रभुको हेलिकप्टरले सेती खोजमा जहाज दुर्घटनामा परेको पुष्टि गर्यो। आखिर दुर्घटना कसरी भयो भन्ने यकिन तथ्य अहिलेसम्म पनि आउन सकेको छैन। त्यसो त मौसम, भूगोल र उडानको अवस्था हेर्दा जहाजमा प्राविधिक समस्या आएको पनि हुन सक्छ, अथवा फन्को लगाउने क्रममा गति र उचाइ बीच तालमेल नहुँदा जहाज असन्तुलित भएर स्टल कन्डिसनमा गएको पनि हुन सक्छ। स्टल कन्डिसन जसको बारेमा हामीले यस अघिको श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। यो यस्तो अवस्था हो जति बेला जहाज ढुङ्गा जसरी जमिनमा झर्न सक्छ। यकिन कारण पत्ता लगाउन आइतबारै मन्त्री परिषदले पूर्व सचिव नगेन्द्र घिमिरेको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरिसकेको छ। जहाजमा फ्लाइट डाटा रेकर्डर FDR र पाइलटहरूले आपसी संवाद गरेको ककपिट भोइस रेकर्डर CVR हुन्छ। खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार विमानका दुवै उपकरण सुरक्षाकर्मीले भेट्टाइसकेका छन्। यति एयरका अधिकारीहरूका अनुसार आइतबारको उडानका क्रममा प्रशिक्षक पाइलट केसीले क्याप्टेन खतिवडालाई पोखराको नयाँ विमानस्थलमा क्लियर गराइसकेका थिए। व्यावसायिक उडानमा यसलाई नियमित प्रक्रिया मानिन्छ। आइतबार काठमाडौँबाट जहाज उडाउने बायाँ सिटमा क्याप्टेन अन्जु खतिवडा थिइन् भने प्रशिक्षक पाइलट कमल केसी को पाइलटको सिटमा बसेर उनलाई क्लियर गराइरहेका थिए। नेपाली आकाशमा 14 वर्ष अघि भित्रिएको तथा पछिल्ला वर्ष वायुसेवा कम्पनीहरूले सर्वाधिक रुचाएको युरोपियन जहाज ATR टर्बोजेट विमानको यो पहिलो र अहिलेसम्मकै डरलाग्दो दुर्घटना हो। यता युरोपियन युनियनले नेपाली वायुसेवालाई 10 वर्षदेखि लगाएको कालो सूचीबाट निस्कने तयारी भइरहेका बेला आइतबार पोखरामा भएको ठूलो दुर्घटनाले झनै समस्या पर्ने संकेत गरेको छ।
दुःखको कुरा त के हो भने 8 महिना पनि नबित्दै यति समूहको अर्को जहाज दुर्घटना भएको छ। यतिको जहाज दुर्घटनाको इतिहास हेर्दा यति समूहले सञ्चालन गरेको जहाज मानवीय क्षति हुने गरी पहिलो पटक 12 जेठ 2061 मा दुर्घटनामा परेको थियो। ट्विनेटर जहाज सोलुखुम्बुको लम्जुरामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। त्यसको 2 वर्षपछि 29 जेठ 2063 मा यतिकै ट्विनेटर जुम्ला एयरपोर्टमा दुर्घटना हुँदा 9 जनाको ज्यान गएको थियो। अर्को 2 वर्षपछि 22 असोज 2065 मा यतिकै जहाज लुक्ला एयरपोर्टमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाउनु पर्यो। यो दुर्घटनाको 2 वर्षपछि 29 मङ्सिर 2067 मा यतिको भगिनी कम्पनी तारा एयरको जहाज ओखलढुङ्गामा दुर्घटना हुँदा 22 जनाको मृत्यु भयो। त्यस यता पनि यति र ताराका जहाज दुर्घटना भइरहे। 5 वर्षसम्म मानवीय क्षति नभए पनि यात्रु घाइते हुने खालका सानातिना दुर्घटना भइरहे। 12 फागुन 2072 मा भने फेरि 23 जनाको मृत्यु हुने गरी तारा एयरको जहाज दुर्घटना भयो। पोखराबाट जोमसोमतर्फ जाँदै गरेको जहाज म्याग्दीको दानामा दुर्घटनामा परेको थियो। पछिल्लो समय यही वर्ष 15 जेठमा ताराको ट्विनेटर जहाज मुस्ताङको थासाङ गाउँपालिका सानो सरेमा दुर्घटना हुँदा 19 यात्रुसहित 12 जनाको मृत्यु भएको थियो, जुन यतिकै भगिनी कम्पनी हो। यति एयरलाइन्सले स्थापना भएको 24 वर्ष यता 8 प्रकारका 37 वटा जहाज प्रयोगमा ल्याएको छ। यी मध्ये 11 वटा जहाज दुर्घटनामा नष्ट भएका छन्। यति तथा उसका हेलिकप्टर र दुर्गम उडान गर्ने वायुसेवा कम्पनीले बेहोरेका दुर्घटनामा हालसम्म कम्तीमा 180 जनाले ज्यान गुमाइसकेका छन्। यो त भयो यतिको जहाज दुर्घटनाको इतिहास। तर यहाँ प्रश्न उठ्छ, भौगोलिक सहजता र अनुकूल मौसम हुँदाहुँदै पनि गएको आइतबार यति एयरलाइन्सको जहाज 9N ANC मानवीय वा प्राविधिक के कारणले दुर्घटना भयो त? किनकि सबै कुरा ठिकठाक थियो, तर दुर्घटना भने अस्वाभाविक ढङ्गले हुन पुगेको छ। पोखराको आकाशमा पुगेपछि पाइलटले विमानस्थलमा जहाज अवतरण गर्न एयर ट्राफिक कन्ट्रोल ATCसँग अनुमति मागेका थिए। ATCले रनवे क्लियर रहेको जानकारी गराउँदै जहाज अवतरणका लागि अनुमति पनि दिएको थियो। विमानस्थल टावरसँग चालक दलको अन्तिम पटक दुर्घटनास्थलमाथिको आकाशमा 10:50 बजे सम्पर्क भएको थियो। स्रोतका अनुसार ATCले विमानस्थलको पूर्वतर्फ रनवे 30 बाट अवतरण गर्न आग्रह गरेको थियो, तर पाइलटले पश्चिमतर्फ रनवे 12 बाट अवतरण गर्न अनुमति मागेका थिए। रनवे खाली र मौसम पनि सफा रहेकोले ATCले पाइलटको आग्रह अनुसार रनवे 12 बाट अवतरणको अनुमति पनि दिएको थियो। त्यसपछि लगत्तै पश्चिमतर्फबाट मोडिएर विमानस्थल नजिकै आउँदै गर्दा जहाज अकस्मात दुर्घटनामा परेको थियो। अवतरणको अनुमति मागेपछि चालक दलले ATCसँग थप केही कुरा गरेको छैन। यदि जहाजमा प्राविधिक समस्या आएको वा मौसम खराब भएर अवतरणमा समस्या आएको थियो भने चालक दलले ATCलाई जानकारी गराउन सक्थे। अझ अर्को कुरा त दुर्घटनाको समय मौसम सफा थियो, जहाज पनि सामान्य अवस्थामै थियो। रनवे क्लियर हुनाले ATCले जहाज अवतरण गर्न अनुमति दियो, तर जहाज अकस्मात खस्न पुग्यो। यहाँ अनौठो कुरा त यही छ कि आखिर जहाज कसरी खस्न पुग्यो। नेपालमा ATRको उडान तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। अझ पोखराको उडानलाई त झनै सुरक्षित स्थान मानिन्छ। अर्को कुरा, यही जहाजले गत 7 पुसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा समेत डेमो उडान गरेको थियो, जुन वरिष्ठ क्याप्टेन कमल केसीले नै डेमो उडान गरेका थिए। पोखरामा दुर्घटनामा परेको जहाज यतिले थाइल्यान्डको नुक एयरलाइन्ससँग 26 मार्च 2019 मा किनेको हो। यो जहाज सन् 2007 मा बनेको हो। यसको पहिलो उडान 1 अगस्त 2007 मा भएको थियो। सुरुवातमा जहाज भारतीय अर्बपति विजय माल्याको वायुसेवा कम्पनी किङफिसरले चलाएको थियो। किङफिसरले 6 वर्ष उडाएपछि सन् 2013 मा थाइल्यान्डको नुक एयरलाई बिक्री गर्यो। नुक एयरले सन् 2019 सम्म जहाज उडाएको थियो। सामान्यतया जहाजको कुनै आयु नहुने हवाई विज्ञको भनाइ छ। उनीहरूका अनुसार जहाज निर्माता कम्पनीले दिएको शेड्युल अनुसार जहाजको मर्मत सम्भार नगर्ने र समयमा पाटपुर्जा नफेर्ने गरेमा जहाज जुनसुकै बेला पनि थोत्रो हुन सक्छ। नेपालमा वायुसेवा कम्पनीहरूले जहाजको नियमित मर्मत सम्भारमा ध्यान नदिने गरेको नियामक निकायकै अधिकारीहरू बताउँछन्। यहाँ समस्याको कुरा त के हो भने वायुसेवा कम्पनीले जहाजको नियमित मर्मत सम्भार गरेको छ कि छैन, पाटपुर्जा फेरेको छ कि छैन, जहाज उडाउन योग्य छ कि छैन भनेर नियमन गर्ने क्यानको जिम्मेवारी हो।
तर नियमनकारी निकायभन्दा वायु सेवा कम्पनीहरू बलिया हुँदा छानबिनको काम प्रभावित हुँदै आइरहेको छ। वर्षेनी दुर्घटनापछि छानबिन समिति पनि बन्छ। समितिले प्रतिवेदन पनि बुझाउँछ, तर अहिलेसम्म बुझाइएका छानबिन प्रतिवेदनहरू कार्यान्वयन गरेर हवाई सेवालाई सुरक्षित बनाउन कुनै पहल हुन सकेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।